अब नारामा नारा भइरहेछ छेत्रीको यहाँनिर यहाँ उहाँले यो कागज दिनुभएको छैन कस्तो के किरड छ तपाईँ एउटा सल्युसन निकालिदिनुहोस् यसको लागि सप्लिमेन्ट्री पेपर के दिनुपर्छ के भन्नुभयो सप्लिमेन्ट्री पेपर के दिनुपर्छ त्यो पेपर दिएर युनियन रेगुलरै तपाईँको अफिसमा आउँछ रेगुलर आउँछ उहाँ दाजुले गर्नुहुन्छ तपाईँहरू सबैको नाम को कसको समस्या के छ सबैजनाले डिभिजनकोहरू कागज पत्र उठाउने काम गर्नुहोस् कागज पत्र उठाउने काम गरेर हामी एक हप्ताभित्र यो उठाउने काम गरौँ र यो बुझौँ यहाँनिर के समस्या छ र उहाँले भन्नुभएको छ पिएफ बाउले काम गर्नुहुन्छ त्यहाँनिर हो यो काम गर्नुहुन्छ काम गरेन भने सरले एक्सन पनि लिन्छु भन्नुभएको छ अब काम गर्दाखेरि के प्रब्लम हुँदछ त्यो पनि उहाँहरू भन्छ न किन भएन कि कोही मान्छेको भएन भने किन गर उसको कारण के छ बताउँछ उसको बादमा उसको समाधान समाधान गर्नुपर्छ गर्नुपर्छ गर्छु समाधान सकारात्मक हुनु पर्यो सकारात्मक सकारात्मक हुनु पर्यो त्यहाँनिर किनभने मेरै म नाम भन्दिनँ मेरो यहाँनिर ज्वाइँको बाबाको काम गर्दाखेरि घुमायो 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 लास्टमा गरेर भयो त यहाँ करेक्सन गर्नै पर्ने थिएन रहेछ ठिकै रहेछ यहाँनिर मतलब म्यानेजमेन्टको पक्षबाट यस्तो प्रकारको यहाँ धन्दाबाजी भइरहेको छ यो चाहिँ राम्रोसँगले काम नगरोस् राम्रोसँगले यो राम्रोसँगले काम गरोस् यहाँको अफिस म्यानेजमेन्टहरूले अफिस म्यानेजमेन्टले राम्रो काम गर्यो भने आजको दिनमा जुन चाहिँ म्यानेजमेन्ट र वर्करको यो ट्रस्ट को यो समस्या भएको छ हो त्यो पनि बिस्तारै बिस्तारै ट्रस्ट बनिन्छ मेरो कुरा सुन्नुहोस् यो ट्रस्ट बनिन्छ यसको लागि भोलिको दिनमा यहाँको स्टाफहरूले सरहरू हुनुहुन्छ यहाँ बडा बाउ हुनुहुन्छ यहाँ जो पिएफ बाउ छ जो अफिस बाउ छ जसको रेस्पोन्सिबिलिटी हो उसले भोलिको दिनमा यहाँनिर केही प्रकारको यहाँनिर यहाँ नराम्रो काम गरेको छ भने तपाईँहरूले चाहिँ उनीहरूमाथि कडाभन्दा कडा सजाय गरेको हुनुपर्छ नत्र भने चाहिँ फेरि हामी फेरि आएर फेरि उहाँलाई भन्दैनौँ हामी तपाईँ हो यहाँको प्रबन्धक तपाईँ हो यहाँको म्यानेजर त्यही कारण हामी तपाईँसँग कुरा गरिरहेछौँ हामी फेरि तपाईँलाई आएर भन्नेछौँ तपाईँको रेस्पोन्सिबिलिटी रह्यो कि युज गर्ने पहिला दुसरा मेरो उसमै यो छ दिनुहुन्छ तिनीहरू यहाँहरूले के उसमा गरेन भने मलाई एकबार इन्फर्म गर्नुहोस् फर्स्ट तपाईँ युनियनको चाहिँ जहाँ पनि इन्फर्म गर्नुहोस् लेकिन फर्स्ट तपाईँको ड्युटी छ मैले पनि इन्फर्म गरौँ सो द्याट म यहाँहरूसँग क्वेसन गर्नु सकौँ कि तपाईँ किन गर्नुभयो नमस्कार सबैजनामा आज हामी यहाँनिर यत्रोजना रङ्गभ्यू कमानका श्रमिकहरू आज हामी यहाँनिरको अफिस परिसरमा बिहानदेखिको यहाँ भेला भएको हो अफिस परिसरमा बिहान 8 बजी 7:30 हामी भेला भए तापश्चात यहाँनिर यति गरममा सबैजना नानाहरू काम नगएर कामलाई नगएर यहाँनिर पत्तीहरू नटिपेर यहाँनिर आफ्नो दैनिक हाजिराको निम्ति है यहाँनिर हामीले आकाशको यहाँनिर डिमान्ड गरेको छैनौँ हामी आकाशमा यहाँनिर एरोप्लेनमा चढ्छु भनेर हामीले डिमान्ड गरेको छैनौँ हामीले यहाँनिर के मात्रै डिमान्ड गरिरहेछौँ भन्दाखेरि चाहिँ हामीले हिल प्लान्टेसन इम्प्लोइज युनियन अनि यहाँका समस्त जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ यहाँनिर हाम्रो मेम्बर्सहरू नानाहरू हाम्रो श्रमिक सबै उयोहरू उहाँहरूले भन्नुहुँदैछ कि हाम्रो काम गरेको 15 फर्टनाइटको हाजिरा 3 हाजिरासम्म अहिले देख्छ मतलब 45 डेज 60 दिन पुग्छ अब भोलि पर्सि 60 दिनको हाजिरा यहाँसम्म हालिदिएको छैन प्रत्येक दिनको 250 रुपियाँको हाजिरा यो गरिबी हाजिरा पनि अहिलेसम्म यहाँका श्रमिकहरूले पाएका छैनन् यहाँनिरका सब स्टाफ र सुपर स्टाफहरूले यहाँनिर 3 महिनाको स्यालेरी यहाँनिर पाएका छैनन् यहाँनिरका श्रमिकहरूले लास्ट इयरको 2023 बोनस
राम्रोसँगले अहिलेसम्म पनि पूर्ण रूपले यहाँनिर भुक्ति गरिएको छैन। यहाँनिर श्रमिकहरूको रिटायर भइसकेको 2012 रिटायर भएर 75 वर्षका श्रमिकहरू पनि यहाँनिर हाम्रो माम हेर्नुहुन्छ 75-70 वर्ष पुगिसक्यो श्रमिकहरू, उहाँहरूलाई रिटायरमा नबसाएर उहाँहरूलाई काममा हिँडाइरहेको छ। यहाँनिर ग्रेच्युटी राम्रोसँगले दिएको छैन। यहाँनिर पिएफको समस्या 14-15 करोड़भन्दा ज्यादा रहेको छ। यति डरलाग्दो समस्या हुँदा हुँदा पनि यहाँनिर खुचिरे सानसानो घरि 1 हप्ताको हालिदिन्छ, घरि 2 हप्ताको हालिदिन्छ, हालिदियो भने पनि 1 नम्बर डिभिजनको हालिदिँदैन, अर्को 2 नम्बरको हालिदिन्छ, 3 नम्बरको हालिदिँदैन, घरि टिम एकरको हालिदिँदैन, घरि कामदारीलाई अलिकति पैसा हालिदिन्छ। यस्तो गरेर ध्यातुले एउटा व्यवस्था यहाँनिर गरिरहेको छ। र सबैभन्दा सर्वप्रथम कुरा चाहिँ यहाँनिरको यत्रो ठुलो फ्याक्ट्री रहेको छ यो लङ्गी बगानमा। यो फ्याक्ट्री रहँदा पनि यहाँनिर टी म्यानेजिङ गरेर, यहाँनिर टी प्लकिङ गरेर चाहिँ यहाँनिर प्रडक्सन नगरेर चाहिँ यहाँको चियापत्ती जलपाइगुडीको कुन चाहिँ ठाउँमा लगेर कसले लगेर त्यहाँनिर बेचेर त्यो ग्रिन लफ बेचेर चाहिँ यहाँनिर चाहिँ चियापत्ती यहाँनिर चलाइरहेको छ। यहाँनिरको मालिकको अनुहार यहाँ नानाहरूले देखेको छैनन्, यहाँ श्रमिकले देखेको छैनन्, श्रमिकले को मालिकको कसले पैसा हालिदिन्छ त्यो देखेको छैनन्। उहाँ भन्नुहुँदै थियो कि ग्रेच्युटीको चेक आएको छ, अरे ग्रेच्युटीको चेक आयो तर ग्रेच्युटीको चेक आउने अकाउन्टमा पैसा छैन भन्ने कुरा आइरहेको छ। भनेपछि यस्तो प्रकारको व्यवस्था यहाँ रहँदा रहँदा पनि यहाँनिर चाहिँ यहाँनिरको मालिकको यस्तो बढ्दो शोषण अनि शोषणमाथि उत्पीडन यस्तो गरेर यहाँनिर श्रमिकहरूलाई यस्तो किन हेलचेक्राइ गरिरहेको छ। हाम्रा पहाडका समस्त नेताहरू, हाम्रा पहाडका समस्त पार्टीका नेताहरू जो भोटको टाइममा यहाँ आएर भोट माग्दै गए, भोट लिएर गएर यहाँबाट ठुल्ठुलो गाडीमा अहिले नेता भनौता भएका छन्, तिनीहरू अहिलेसम्म लङ्गी लिएर किन बोलेका छैनन्? तिनीहरूलाई के थाहा छैन यहाँको स्थिति? तिनीहरूलाई यहाँको परिस्थिति थाहा छैन? यहाँबाट श्रमिकहरूलाई घुम्तीमा लिएर जान्छ काम गर्नुको लागि, कसैलाई मानदी लिएर जान्छ, कसैलाई यहाँनिर मकैबारी लिएर जान्छ। यस्तो परिस्थिति हुँदा पनि यहाँको श्रमिकहरूमाथि भइरहेको उत्पीडनमाथि किन यहाँनिरको व्यवस्था कोही बोलेको छैन? कि यहाँनिरको व्यवस्था र मालिकहरूको सानकाट रहेको छ? हाम्रो प्रश्न यो पनि रहेको छ यहाँबाट आजको दिनमा। त्यही कारण चाहिँ यो लङ्गी बगानको परिस्थिति आजदेखिमा यस्तो भइरहेको छ र यस्तो भएको मान भोलिको दिनमा यो बगानमा श्रमिकहरूको यस्तो प्रकार स्थिति भएपछि धेरैजना बिमारी छन्, श्रमिकहरू कोही मेडिकल हस्पिटलमा छन्, तिनीहरूको ग्रेच्युटी पास भएको छैनन्। भोलिको दिनमा त्यो ग्रेच्युटी पास नभएको श्रमिकहरूलाई भोलिको दिनमा स्वास्थ्य रूपमा हस्पिटलमा कोही के भइहाल्यो भने चाहिँ के को त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको बिमारी राज्य सरकारले लिन्छ, केन्द्र सरकारले लिन्छ, यहाँको अफिस म्यानेजमेन्टले लिन्छ, जिटिएले लिन्छ, कि कसले लिन्छ त्यसको सरकार? यहाँनिर यस्तो डरलाग्दो परिस्थिति भइरहँदा पनि हाम्रो पहाडभित्र पहाडमा बस्ने हाम्रो मान्छेहरूको यस्तो परिस्थितिमा किन कोही बोलेका छैनन्? यो समस्त कुरा गर्नको निम्ति आज हामी यहाँनिर बिहानदेखिको धरना बसिरहेका छौँ र बारम्बार हामीले डिमान्ड राखेका छौँ। हाम्रो डिमान्ड 1 नम्बर रहेको छ कि यो जुन चाहिँ 13-14 करोडको पिएफको ड्यू 2013 यहाँको वर्करको पिएफको पैसा यहाँ जम्मा भएको छैन, वर्करको कम्पोनेन्ट र मालिकको कम्पोनेन्ट दुइटै जम्मा भएको छैन। यस्तो जम्मा नभएर यहाँनिर कसैको नाममा मिस्टेक, कसैको के नाममा यहाँनिर खेलाइची भइरहेछ, नाम मिस्टेक भएको कारणले भएको पिएफको पैसा पनि निकाल्न सकेको छैनन् यहाँनिर श्रमिकहरूले। यो पिएफको समस्या समाधान गर्नुपर्छ, यो करप्सनको काम गर्नुपर्छ भन्ने हेतुले हामीले यहाँनिर 1 नम्बर हामीले डिमान्ड राखेको थियौँ यहाँ म्यानेजर। अर्को डिमान्ड रहेको छ अब बोनसको समयमा, अस्तिको पालिको बोनस पनि राम्रोसँगले पेमेन्ट गरेको छैन। अस्तिको पालिको बोनस पेमेन्ट राम्रोसँगले गरिनुपर्छ र योपालिको पेमेन्ट चाहिँ 20% एउटा इन्स्टलमेन्टमा हुनुपर्छ भनेर हामीले यहाँ डिमान्ड गरेको छौँ यहाँनिर। अर्को कुरा रहेको छ यहाँनिर चाहिँ 3 हाजिरा अहिलेसँग गरेर 4 हाजिरा भइसकेको छ, यो 4 हाजिरा चाहिँ छिटोभन्दा छिटो यहाँनिर पेमेन्ट गर्नुपर्छ। किनभने यो हाजिराको ड्यू हुँदा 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 चाहिँ ड्यूको पहाडले गर्दामा चाहिँ भोलिको दिनमा यसले यहाँनिर चाहिँ आउँदो बोनसमा धक्का पर्छ, आउँदो पर्ने कामहरूमा धक्का पर्छ भन्ने कारणले चाहिँ यो ड्युसको चाहिँ हाजिरा चाहिँ 60 दिनभन्दा अब पुग्छ भोलि 60 दिन। यो 60 दिनको हाजिरा हामीले यहाँनिर क्लियर गरेको हुनुपर्छ भनेर हामीले डिमान्ड गरेका थियौँ। अर्को यहाँ के छ भन्दाखेरि यहाँनिर न त कुनै हस्पिटल छ, न त हस्पिटलमा डक्टर छ, न त केही छ, हस्पिटल छ हस्पिटलमा दबाई छैन, एउटा एम्बुलेन्स छ, त्यो एम्बुलेन्समा पनि चढेर जानु पर्दाखेरि त्यसको पनि 500 रुपियाँ तेल हालिकन जानुपर्छ। यो कहाँको नीति हो? प्लान्टेसन लेबर एक्ट 1951, प्लान्टेसन लेबर रुल्स 1956 अनुसार यहाँनिर मेडिकल फेसिलिटी हुनुपर्ने थियो, त्यो मेडिकल फेसिलिटी गर्नुपर्ने प्रावधान मालिक पक्षले गर्नुपर्ने थियो, तर यहाँनिर यस्तो भएको छैन। हामीले देख्यौँ विगतको दिनहरूमा यहाँनिर कोब्रादेखिको लिएर यहाँ विभिन्न विभिन्न विषालु साँपहरूदेखिको लिएर चितुवादेखिको लिएर हात्तीदेखिको लिएर विभिन्न
विभिन्न जान जन्तु जानवरहरु यहाँनिर हामीले फेला परेको भिडियोहरु तपाईले देख्नु भएको होला लङ्की बगानको यस्तो स्थितिमा भोलिको दिनमा काम गर्ने स्थलमा यदि साँपले ठुंगेर काम गर्ने स्थलमा यदि हात्तीले खिल्चेर वा चितुवाले टोकेर यदि श्रमिकहरुलाई के भइहाल्यो भने यो सामाजिक सुरक्षा कसले दिनेछ यहाँनिर यसको यसको गयो को हुनेछ कसैको ज्यान गयो कसैको खुट्टा गयो कसैको के गयो त्यसको त यहाँनिर परिस्थिति भयो भने यहाँनिर यसको कसले गर्नेछ यसको प्रावधान कसले गर्नेछ यस पनि हामीले प्रश्न गर्नको निम्ति यो एम्बुलेन्सको व्यवस्था पनि यो फ्री गर्नुपर्छ वर्करहरूलाई यो व्यवस्था पाएको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ अर्को वर्कर्सहरूले धेरैजना रिटायर भइसकेका छन् रिटायर भएर पनि जबरजस्ती कतैलाई काम लगाइरहेछन् कोही त अच्छाले काम गरिरहेका छन् कोहीलाई जबरजस्ती पनि काम गरेर भइरहेछ हाम्रोमा हामी समक्ष धेरैजना वर्करहरू हुनुहुन्छ जो बुढो भइरहेको छ बुढो भएर हिँड्नु पनि सक्दैन आर्थराइटिस थाइरोइड के विभिन्न विभिन्न बिमारी भएर तर घरको परिस्थितिले गर्दामा उहाँहरू काममा आउनु परिरहेको छ यो वर्करहरूको ग्रेच्युटीको यति डरलाग्दो ठुलो समस्या छ रिटायर भएको वर्करहरूले ग्रेच्युटी 45 जना भन्दा ज्यादा वर्करहरूले यहाँ ग्रेच्युटी पाएका छैनन् पूर्ण रूपले पाएका छैनन् एक सालभरि 40-45 वर्ष काम गर्यो गर्यो र रिटायर भएर त्यही ग्रेच्युटी भएर अलिअलि खान्छु भन्ने आशा त्यो आशा पनि आज चकनाचुर भएर आज यहाँ गएको छ र यो स्थिति चाहिँ ग्रेच्युटी चाहिँ सबै वर्करको हो जन्मसिद्ध अधिकार हो यो जन्मसिद्ध अधिकार भएको कारणले चाहिँ यसलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने हाम्रो पाँचौँ डिमान्ड रहेको छ अर्को कुरा रहेको छ यहाँनिर कि यो ग्रिन लिफ्स जुन बिहान जुन चाहिँ पत्ती तौलाई हुन्छ यो पत्ती तौलाई गर्दाखेरि यहाँनिर एकजना वर्करको हरेक पत्ती ग्रिन लिफ्स टिप्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ पत्ती काट्ने 3-4 किलो काट्ने कुराहरू हामीलाई श्रमिकहरूले भनिरहेको छन् यो व्यवस्था यहाँ बन्द गर्नुपर्छ यो धन्दाबाजी बन्द गर्नुपर्छ र यो कमानलाई राम्रोसँगले डिसिप्लिनमा र राम्रोसँगले सङ्गठित रूपमा र श्रमिकको पक्ष र मालिकको दुइटैको राम्रो बुझेर र ब्यालेन्स कन्डिसनमा गरेर अगाडि बढ्नुपर्छ र यो कमानलाई बचाउनुको निम्ति मालिक श्रमिकहरूले काम गरिरहेको छन् घाडी घाडीमा पसेर काम गरिरहेको छन् घाडी घाडीमा पसेर पत्तीहरू टिपिरहेको छन् तर पनि यहाँनिर हाम्रो हाजिराको कुरा गर्दा हाम्रो त्यही कुरा गर्दाखेरि यहाँनिर दिएको छैनन् यस्तो प्रकारको ग्रिन लिफ पर्ने पत्ती टिपेर एकजना वर्करकोबाट 3 किलो ग्रिन लिफ काट्यो भने 600 त्यहाँनिर 250 जना वर्करको ग्रिन लिफ काट्दाखेरि एक दिनमा 500 केजी यो ग्रिन लिफको चाहिँ धन्दाबाजी भइरहेको छ यो 500 ग्रिनको ग्रिन लिफ चाहिँ कहाँ गएर कहाँ कसरी बेचिरहेछ यसको मुनाफा कसलाई जाँदैछ धेरै प्रकारको प्रश्नहरू यहाँनिर गतिविधि चलिरहेको छ यो गतिविधि लिएर पनि हामीले यो व्यवस्था बन्द गर्नुपर्छ भनेर भनेका थियौँ यहाँनिर एटेन्डेन्सको प्रोसेसमा कोही मालिक वर्करहरूलाई चाहिँ फोटो खिच्ने अरू कसैलाई फोटो नखिच्ने मेकानिजमै छैन प्रोसेसै छैन प्रक्रियै छैन एउटा यो प्रक्रिया पनि एटेन्डेन्सको प्रक्रिया पनि राम्रोसँगले गरेको हुनुपर्छ भनेर यो डिमान्ड गरेका थियौँ र अर्को चाहिँ वर्करहरूले हाजिरा कति पाए कति काटे एक दिनमा कति पाउँदैछ कति रुपियाँ कति ग्रिन लिफ किलो पाउँदैछ यसको कुनै स्थिति छैन त्यही कारण चाहिँ पे स्लिप पाएको हुनुपर्छ त्यो पे स्लिप दिएको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ हामीले यो डिमान्ड बिहान यहाँनिर आएर 8 बजे बुझाएका हौँ अहिले बज्यो कति हेर्नुहोस् त हामी यहाँ बसेको 1 बजे 1 बजिसक्यो अहिले 1 बज्दा पनि यहाँनिर म्यानेजरले यो डिमान्ड चाहिँ अहिलेसम्म खिचेर चाहिँ मालिक पक्षलाई धरि पठाएको छैन रहेछ भनेपछि यो के जस्तो खेलाइची भइरहेको छ यहाँनिर हामी त्यही गर्ने यहाँ बाध्य भएका छौँ हामी बाध्य भएका छौँ किन भन्दाखेरि हामी समस्त दार्जिलिङ समस्त तराई समस्त डुवर्स कालिम्पोङको जनतालाई पनि हामी यहाँबाट आवेदन गर्न चाहन्छौँ कि तपाईँहरू पनि श्रमिकलाई दार्जिलिङको चिया दार्जिलिङ टी भनेर तपाईँहरू ठुलो ठुलो कुरा गर्नुहुन्छ दार्जिलिङलाई दार्जिलिङ टीले हामी जन्माए भनेर चिनाए भनेर कुरा गर्नुहुन्छ तर त्यही दार्जिलिङ टी बनाउने श्रमिकहरू जब यस्तो प्रकारले यहाँनिर उत्पीडन शोषण भएर यहाँ बसिरहेको छन् तपाईँहरू यसरी चुप्पी किन छ तपाईँहरूको मुखमा तपाईँहरू पनि यसको निम्ति बोल्नुपर्छ तपाईँहरू पनि प्रत्येक कालिम्पोङको डिएमको अफिसमा गएर एएलसीको अफिसमा गएर जिएलसीको अफिसमा गएर हुन्छ कि थानामा गएर हुन्छ कि लङ्पियो बगानमा वर्करहरूलाई यस्तो गरिँदैछ भनेर हो त्यहाँ गएर तपाईँहरूले हरेक थानामा गएर कम्प्लेन गर्नुहोस् एएलसीमा गएर भनिदिनुहोस् सुप्रिन्टेन्डेन्टमा गएर भनिदिन हामी आवेदन गरिरहेका छौँ र हामी यहाँबाट जिटिए समस्त राज्य सरकार ममता ब्यानर्जीलाई पनि हामी यहाँबाट हामी नरेन्द्र मोदी राजु विष्ट जो पनि यहाँ नेताहरू हुनुहुन्छ एमएलए एमपीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी यहाँबाट आवेदन गर्न चाहन्छौँ कि तपाईँहरू पनि तपाईँहरूलाई जनप्रतिनिधिको भोटले तपाईँलाई जिताएको आजको दिनमा जनप्रतिनिधिको भोटले जिताउँदा पनि मालिकले यस्तो शोषण गर्दा पनि तपाईँहरू किन बोल्नु भएको छैन तपाईँहरू किन यहाँ ढिमिक आँखा अनुहार पनि देखाउनु भएको छैन यहाँ आएर श्रमिकहरूको केही कुरा नगर्नु सके तापनि आएर दुःख बुझिदिनुहोस् यहाँ बुझ्नुहोस् आएर के भइरहेको छ यस्तो प्रकारको चुप्पी किन भइरहेको छ भनेर हामी यहाँबाट तपाईँलाई नम्र निवेदन आवेदन पनि गरिरहेको छौँ र भोलिको दिनमा समस्त एमपी एमएलए यहाँनिरको जिटिएको सभासददेखिको लिएर पञ्चायत समिति पञ्चायत सदस्य पञ्चायत
पञ्चायत प्रधान सबै सबै सबैजनाले आफ्नो आफ्नो अफिसमा यसको निम्ति रङ्गियो बगानको निम्ति पहल गरिदिने हामीले नम्र निवेदन गर्दै आजको हाम्रो यो धरना जारी छ र यो धरना आजको दिनमा हामीले यो हाजिरा अहिलेको हाजिरा र स्टाफको ड्युजहरू स्टाफ सब स्टाफको ड्युजहरू हाजिराहरू अझैसम्म पनि आजै हामीले हालेनौँ भने यो धरना हामी यसलाई अझै पूर्ण रूपमा निरन्तर रूपमा यसलाई अघि बढाउने हाम्रो यहाँनिर एउटा सङ्कल्प रहेको छ र त्यो सङ्कल्प हामी जनाउँदै आजको निम्ति आज हामी यो प्रेस रिलिज समाप्त गर्दछौँ तर हाम्रो सङ्घर्ष भने जारी रहनेछ धन्यवाद Thulung Homestay. Caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people. Filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gurbathan and no more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get-together, pick-up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.